नमस्कार आदरणीय दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति आर्थिक सामाजिक कुटनीतिक हरेक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ आजसम्मकै कोरोनाको सङ्क्रमणको सङ्ख्या समीक्षा गर्दाखेरि वाट्टै बढ्यो सबैभन्दा धेरै आज दुई हजार बिसजनालाई सङ्क्रमण भएको छ आज हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ अहिलेसम्मकै सबैभन्दा बढी सङ्क्रमण कसरी भयो के कारणले भयो आज हामी गैरमा गैर समीक्षा गर्दैछौँ हामीसँग धेरै विषयवस्तु छन् आज मृत्युको सङ्ख्या पनि बढेको छ आज सातजनाको मृत्यु भएको छ अब सरकार कसरी अगाडि बढ्नु पर्ला सबैको जिज्ञासाहरू छ उच्च जोखिममा छ र यतिखेर डरलाग्दो रूप कोरोनाको देखिएको छ देशमा यसलाई नियन्त्रण गर्नको लागि रोकथाम गर्नको लागि सरकार अब कसरी अगाडि बढ्नु पर्ला आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ आज हामी दुई हजार छयालिस सालका सर्वोच्च कमान्डर गणेशमान सिंहलाई सम्झना चाहन्छौँ उहाँको स्मृति दिवस हो आज गणेशमान सिंहले दुई हजार छयालिस सालको जनआन्दोलन सफल भइसकेपछि प्रधानमन्त्रीको प्रस्ताव गर्दाखेरि उहाँले प्रधानमन्त्री खानु भएन र कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनु भयो त्याग र समर्पण चाहिन्छ राजनीतिमा गणेशमान सिंहको जस्तो त्याग अहिलेको नेताहरू हुनुपर्छ शीर्ष नेताहरू हुनुपर्छ प्रधानमन्त्रीको लागि मन्त्रीको लागि पदको लागि मरिहत्त्या गर्ने नेता छन् हाम्रो देशमा तर गणेशमान सिंहले प्रधानमन्त्री पद लिँदाखेरि पनि खानु भएन त्यसैले हामी गणेशमान सिंहलाई सेल्युट गर्न चाहन्छौँ सम्झिन चाहन्छौँ र नेपालमा रेल आयो सबै नेपाली जनता खुसी भएका छन् जयनगर जनकपुर रेलको कुरा गर्दाखेरि अब नेपाली जनताले रियल चढ्न पाउने भए अब रियल नेपालमा आइरहँदाखेरि भारतले ने अब छिट्टै नेपाललाई दुईवटा रेल हस्तान्तरण गर्दैछ र आज जनकपुरमा यतिखेर खुसियाली पनि छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवसको पूर्व सन्ध्यामा सङ्केत गर्नुभएको छ संविधान कार्यान्वयनमा बाधा अर्चन आयो भने संविधान संशोधन गर्न सरकार तयार रहेको प्रधानमन्त्रीको खुलासा त्यसैले हामी भोलि संविधान दिवसको अवसरमा दिनभरि नै संविधानका कार्यान्वयनका चुनौतीहरूको बारेमा बाधा अर्चनको बारेमा संविधानका उपलब्धिहरूको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ त्यसैले आज हामी यो देशको राजनीतिको विषयमा ग्रह गर्छ समीक्षा गर्दैछौँ तपाईँहरू सबैलाई थाहा छ यतिखेर सबैको ध्यान राजनीति विषयवस्तुतिर छ अब राजनीति विषयवस्तुको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक आज हुन सकेन किन हुन सकेन के कारणले हुन सकेन पेस डाँडामा बैठक र भोलि संविधान दिवस हामीले भव्य र सबै रूपमा मनाउनुपर्छ नेपाली जनताले बलिदानी दिएर ल्याएको संविधान संविधान सभाबाट आएको संविधानलाई हामीले जसरी कार्यान्वयन गरेका छौँ तिनै तहको निर्वाचन भएको छ देशमा जताततै सरकार छ स्थानीय सरकार छ प्रदेश सरकार छ र सङ्घीय सरकारले अब जनताको मन जित्न के काम गर्नु पर्ला त कसरी जानु पर्ला त आजको कार्यक्रममा हामी पूर्व प्रधानमन्त्री शीर्ष व्यक्तित्व नेपाली राजनीतिका ने माधव कुमार नेपालसँग विशेष कुराकानी गर्दैछौँ हेर्दै गर्नुहोस् प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता माधव कुमार नेपाल हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु माधव माधकमा नेपाल चाहन्छु प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको सम्बन्धबाट कस्तो छ सम्बन्ध भन्नुहोस् त जनतालाई बताइदिनु संविधान दिवसको अवसरमा संविधान दिवसको अवसरमा संविधानको बारेमा प्रश्न सोध्नुभन्दा अनि व्यक्ति व्यक्तिको प्रश्न सोधेर अनि आफ्नो कार्यक्रमको सुरुवात गर्ने होइन नेपालको राजनीतिमा व्यक्तिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ तपाईँको पनि भूमिका छ तपाईँ निर्णायक नेता हो तर केपी शर्मा ओली र तपाईँको सम्बन्ध आजको दिनमा राम्रो छ प्रगाड छ सुमधुर छ कि दरार छ यो नेपाली जनतालाई बताइदियो यो मैले भन्ने होइन मेरो सम्बन्ध सामान्य सबैसँग रहन्छ त्यस हुनाले उहाँसँगको पनि सम्बन्ध सामान्य छ तपाईँले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनलाई भूमिका निर्वाह गर्नुभएको हो अवश्य हो अवश्य हो मैले प्रस्ताव गरेको पनि हो तपाईँलाई थाहा छ होला दलको नेताको रूपमा प्रस्तावित गर्ने व्यक्ति म आफै माधव कुमार नेपाल हो तर उहाँले प्रधानमन्त्री बनिसकेपछि तपाईँलाई सम्मान गर्नुभयो कि अपमान गर्नुभयो केपी शर्मा ओली के? होइन प्रधानमन्त्री बनिसकेपछि उहाँले सुरुको कालमा त्यस्तो राम्रै रहेर सम्बन्ध राम्रो सम्बन्ध रहेन सुरुको कालमा राम्रै भयो पछि जब पार्टीभित्रका विषयवस्तुहरूमा हाम्रा बिचमा केही बहसहरू केही मतभेदहरू हुन थाले र त्यसलाई चाहिँ हामीले हल गर्नु पर्दछ भन्ने मान्यतामा छौँ किनभने समस्याहरू वा मतभेदहरू अन्तर्विरोधहरू मतभिन्नताहरूलाई कायम राख्न हुँदैन त्यसलाई हामीले समाधान गर्नुपर्दछ कतिपय कुराहरू यस्ता पनि हुन्छन् त्यसलाई हामी थाती पनि राख्नु पर्दछ किन भन्दाखेरि हामी जहिले पनि फरवर्ड लुकिङ एप्रोच राख्दछौँ दूरदृष्टि राख्दछौँ र पुराना कुरामा मात्रै गनगन गरेर बस्दैनौँ हामी त्यस हुनाले हाम्रो हृदय फराकिलो हुन्छ किनभने हाम्रो चिन्तन पनि फराकिलो छ हृदय पनि फराकिलो हुन्छ दृष्टिकोण पनि दूरदर्शी युक्त हुन्छ र सबै कोणबाट विश्लेषण गर्ने सामग्रिक सोच र दृष्टिकोण पनि हुन्छ तर केपी शर्मा ओली र तपाईँको बिचको सम्बन्धको सुरुवातको कुरा गर्दाखेरि लामो सम्बन्ध छ यात्रा तपाईँहरूको सँगै छ तर पछिल्लो समय तपाईँ र उहाँको बिचमा सम्बन्ध बिग्रिनुको कारण दोषी तपाईँ कि केपी शर्मा ओली जनता जान्न चाहन्छु जनता जान चाहन्छन् भने सडकमा मैले भन्दै हिँड्ने गीत गाउँदै हिँड्ने गीत गाउँदै बाहिर हिँडौँ भन्ने अनि त्यसपछि धारे हात लगाउने बोल्न लगाउने त्यसपछि एउटा बनाइ छ कि हाम्रो सुशील कोइराला जी भन्नुहुन्थ्यो जिब्रोको बारेमा जिह्वासे बाबरी कहाँ गए बात बवाल आफुन्तो भित्र घुसी भित्र पस्यो मार खाए कपाल बोल्दै आसो हतार हतारमा हरबडीमा अनि बोलिसकेपछि अनि पछि गएर चाहिँ नि अब समस्यामा पऱ्यो अनि पछताउन थालिएको छ त्यसलाई अर्को भाषामा भनिन्छ हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने यस्तो कुरा गर्नु पछिल्लो समय तिन चार महिना अघिदेखिको कुरा गर्दाखेरि छ सात महिना अघिदेखिको कुरा गर्दाखेरि तपाईँ र केपी शर्मा ओलीको बिचमा सम्बन्धमा त धरा आएको हो नि त चिसोपन त हो नि त होइन सम्बन्धहरूमा वाद विवाद प्रतिवाद त भएको हो नि त भइरहन्छ कुन ठुलो कुरो भयो र के योभन्दा पहिले अरू नेताहरूको बिचमा भएको थिएन र म आफै साक्षी छु विभिन्न नेताहरूको बिचमा सम्बन्धमा उतार चढाव आएको छ मदन भण्डारी र सिपी मैनालीको बिचको सम्बन्ध कस्तो थियो थाहा छ मदन भण्डारी र झलनाथ खनाल बिचको सम्बन्ध कस्तो थियो थाहा छ तर यी सबैका बावजुद पनि पार्टी र आन्दोलन निरन्तर रूपमा अगाडि बढिरह्यो किनभने अगाडि बढ्ने चाहना छ भने कुनै चिजले रोक्न सक्दैन त्यो नेताको हृदय विशाल हुन्छ कसले बस्छ छलफल गर्छ समस्याबाट भाग्दैन त्यसलाई छलफल गर्छ र समाधान गरेर अगाडि बढ्छ स्थिति पनि थियो कुनै समय जीवन भनेकै यस्तै हो जीवन सङ्घर्ष हो सङ्घर्ष जीवन हो त्यस जीवनबाट थाकेर भाग्छु नभन किन भाग्नु जीवनबाट थाकेर कोही भाग्छन् ती भाग्ने मान्छेले म भन्न चाहन्छु त्यसो नसोच्नुहोस् निराश नहुनुहोस् हरिस नखानुहोस् चुनौती छन् त्यसको सामना गर्नुहोस् अन्तमा विजय प्राप्त गर्न सकिन्छ गर्नुहोस् केपी शर्मा ओली र तपाईँको बिचको सम्बन्ध आजको दिनमा ठिक छ होइन उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ म त्यही पार्टीको एउटा नेता छु भनेपछि त उहाँ आफ्नो ठाउँमा अहिले प्रधानमन्त्रीको हैसियतले मुख्यत त्यो जिम्मेवारी गर्दै पुरा गर्दै हुनुहुन्छ र त्यस काममा उहाँले सबैको साथ सहयोगहरू खोज्दाखेरि साथ और सहयोग हम सब पर्च कसई कस खुट्टा तान्ने काम कर गलती भाव खुचिंग करने काम करो तरीका रो संस्कार होना मत संस्कार मानी हो तर ये कुरा मेरे के जाने ए मेरे संगस नजाने गांव को बाटो न सोधन एक नबोलाको पाहना न अभी कतई कहीं ढाट को देखि होाईपत्ती भेर उक्ति पी हेस्कवादी उक्ति देख राम उत्ति सब कंठ गरेर हामी हा प्र, कार्यकर्ताहरुलाई प्रशिक्षित करद्यौं हामी सम्बोधन गद्यौं कार्यकर्ताहरुको बीचमा प्रशिक्षण अभियान संचालन पार्टी भित्रको वाद विवाद कुराहरु ती क्यों र तर्कहरूबाट कहिले हामी आत्तिएनौँ किनभने पुष्पलालले हामीलाई भन्नुभएको छ वादे वादे जायते तत्त्वबोध वाद विवाद र सम्वादले नै सत्यको बोध हुन्छ त्यसो हुनाले वाद विवादबाट नडराओ। त्यो बेलामा थाहा छ सङ्कल्प गीत कार्यक्रमले कस्ता कस्ता गीतहरू हाम्रो सामु पस्किने गरेको थियो रामेशजीलाई म सम्झिरहेको छु मन्जुलजीलाई सम्झिरहेको छु रायणलाई म सम्झिरहेको छु त्यतिखेर आएका ती हाम्रा गायकहरू ती कलाकारहरूका ती भावनाहरू एकदम पुरै सल्किन्थे बोलीहरूबाट सङ्गीतहरूबाट हामी आ आह्लादित हुने गर्दथ्यौँ हामी अत्यन्तै उत्साहित हुने गर्दथ्यौँ हामी उत्साहित हुन्थ्यौँ अरूलाई उत्साहित गर्थ्यौँ कहिले निराश नहो भन्थ्यौँ चुनौतीको सामना गरेर भन्थ्यो भने म यस्ता चुनौतीहरूबाट आत्तिने डराउने भाग्ने मान्छे नै होइन होइन तपाईँ भनेको जस्तो सुकै चुनौतीको पनि सामना गर्ने नेता हो माधव कुमार नेपालमा हरेक आन्दोलनमा तपाईँको महत्त्वपूर्ण भूमिका छ र राज संस्था फाल्ने आन्दोलनमा त तपाईँले निर्णायक भूमिका पनि निर्वाह गर्नुभयो त्यतिखेर तपाईँ पार्टीको शक्तिशाली महासचिव हुनुहुन्थ्यो तर प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो छ माधव कुमार नेपालले म प्रधानमन्त्री भइसकेपछि जहिले पनि असहयोग गर्नुभयो कहिले पनि सहयोग गर्नु मलाई सोध्नु मलाई बताउनु पऱ्यो कहाँ मैले के कुरामा सहयोग गरेँ के मैले बाटो बनाउनलाई रोकिदिएँ कहीँ कुनै काम गर्नलाई मैले रोकेँ कहीँ कि मैले भ्रष्टाचारको विषयमा कुरा उठाएँ ढिला सुस्तीको बारेमा कुरा उठाएँ अनियमितता बारे में कुरा उठाए जनता को पीड़ा रेदना मैं व्यक्त करे जनता को कल्पी त्यो अनुहार मैं प्रस्तुत करने जमर्को करें ती व्यक्ति जल्द हम ठूल आशा रपेक्षा करी परिवार जो हमतर्फ आशा को नजरले हि रहे तिहार को भावना व्यक्त करने मेरे जिम्मेवारी पर्ची पड़ेन कम्युनिस्ट पार्टी को जिम्मेवारी हो कि हो कम्युनिस्ट पार्टीका नेताहरूको कानमा पुग्ने गरी आवाज उठाउन पाउनुपर्छ कि पर्दैन पर त्यो आज आवाज उठाउने बित्तिकै त्यो विरोधी र शत्रुको रूपमा दर्ज हुनुपर्छ कि त्यसलाई मित्रको रूपमा ठान्नु पर्दछ यसको जवाब छ तपाईँसँग तर पार्लियामेन्टमा तपाईँले प्रतिपक्षी दलको नेताको जस्तो व्यवहार गर्नुभयो प्रधानमन्त्रीलाई शेरबाई देवले बरु प्रधानमन्त्रीलाई समर्थन तर गर्नुहुन्छ कहिले कहिले एडिट गरिसकेपछिको कपी मसँग छ तपाईँलाई म पुरै पढ्न पनि दिन्छु तपाईँ पढ्नु चाहिँ वाचन गरिदिनुहोस् म एउटा पत्रिकामा पनि दिने विचार गरिरहेको छु त्यसपछि त्यसको पुरै विश्लेषण गरौँ मैले मैले धेरै सुनिरहेको छु त्योदेखिको कुरा त्यसो हुनाले मैले त्यो ल्याएकै छु र भिडियो पनि खोज्नुहुन्छ भने भिडियो पनि म तपाईँलाई दिन्छु तपाईँको भिडियोबाट सुनाइदिनु हुन्छ तपाईँको टेलिभिजनबाट हँ कि त्यो भिडियोमा थियो अडियोमा मैले बोलेका कुराहरू कहाँ छन् त्रुटि कहाँ छन् कमजोरी कह खुट्टा तान्ने कुरा कहाँ कहिशी ट्यूरी करने कुछ मैं बताने प्यो कई काल्पनिक रूप में उठाइ का कुछ मनोगत रूप में लगे कुरा पछाड़ी जाने वाला मैं होना मोमुने में बसर एक एक शब्द शब्दप्रति जिम्मेवार भार नूठो न बोलिकन न ढाटिकन गलती नहीं कमजोरी स्वीकार कर तैयार ठिक छ भने त्यो साथ उभिन पनि तयार मान्छे हो तर प्रधानमन्त्रीको तपाईँले आलोचना गरिरहँदाखेरि सरकार त कमजोरले कमजोर हुन्छ कहिले एकाउन्न सालको सरकारको बारेमा बामदेव कमरेडले नै त्यो व्यक्ति हो जल्ले सीधे आलोचना तो कमजोर तो भैन मैं थे तो पार्टी को तर्फबरकार हेने जिम्मेवारी बोको व्यक्ति पार्टी को महासचिव रधानमंत्री रक्षा कहाँ कहते समस्या खड़ा कर तथ्य प्रमाण भ्रष्टाचार होते के धु लियाने कुछ हो ओमनी को प्रकरण को कुरा बोईंग व्हाइट बडी कोठा अस पी अनेक हायात देखि लीएर अनेक ये होल्डिंग्स को यह धुल्या कि पखाल्ने क्या हो सुधा का लगी कदम हो कु कुरा हो ध्यान आकर्षित करने दोषी हो जनता को आवाज हो पांच वर्ष तर भन्नु किन त्यो अवस्था आयो कारण के होला त्यसबाट त्यसमा नजाउँ अहिले संविधान दिवसको तपाईँ कुरा त्यो च्याप्टर अब अहिलेलाई छैन त्यो च्याप्टर हामीले अहिले बन्द गरेका छौँ होइन पार्टीमा हामीले छलफल गरेका छौँ प्रस्तावर पास कर विशेष प्रस्ताव नहीं सकता तर हमने पास कर हमी अब पुराना कुरा में अतीतमुखी भर नबसूं भविष्यमुखी भार अड़ी बढ़ऊ भनीस कमी कमजोरी जे जे भैया सुधारने संकल्प पा कर पार्टी विधि में चलाने कुरा सरकारला व्यवस्थित रूप में सचालन कर पार्टी को मार्गदर्शन में मा चलने कुरा सर सक्री सहयोग सरकार को निर्ती होने तर सब थोक विधिट मकेट बड़ नि मानी नराखीस् अरु पार्टी का अरुण अरु, अरु नेता को निंदा भस्ना करने व्यक्ति पुरस्कार स्वरूप पदरूप राख्ने काम हिजो बदनाम भैया व्यक्ति राख्ने काम तस्ता काम नगरी हिजो असफल भैस प्रमाणित भैस व्यक्ति फेरी लियाने काम नगरी विधि में टेकिस्

त्यसो हुनाले तपाईँले चाहिँ आफ्नो कुराहरूलाई राम्रो बनाउने काम गर्नुभयो भने आफ्नो निम्ति पनि राम्रो किन हुन्छ भने सबैले राम्रो राम्रो भन्छन् सरकारलाई आज सफल बनाउने दायित्व र जिम्मेवारी हो मैले झन्डा बोकेर सरकारको फलानो प्रधानमन्त्री जिन्दाबाद भन्दै हिँड्ने त्यही त्यही तहका मान्छे हौ हामी केपी शर्मा ओलीको तपाईँले प्रशंसा होइन राम्रो काम गर्दा गरिएको छैन र नेपालको झन्डा पार्टीको निर्देशअनुसार हामीले प्रकाशित गर्ने भनेका थियौँ प्रकाशित भयो धन्यवाद छ त्यसै नाकाबन्दीको बेलामा सामना गर्ने कुरा गरेका थियौँ सामना हामीले मिल्क गरेर गऱ्यौँ धन्यवाद छ आफ्नो आफ्नो यथोचित धन्यवाद छ जसले बाधा अवरोध खडा गर्यो त्यसलाई धिकार छ राम्रो काममा बाधा अवरोध खडा गर्ने व्यक्तिलाई धिकार छ राम्रो काम गर्नेलाई अगाडि बढ्नको लागि हौसला दिने कुरामा पूर्ण पूर्ण साथ सहयोग र समर्थन छ होइन तपाईँ कसरी युटर्न हुनुभयो क्या केपी शर्मा उसले एउटा पद छोड्नुपर्छ एक व्यक्ति एक जिम्मेवारी भनेर तपाईँ भन्नुहुन्छ पार्टी विधि र प्रक्रियामा जानुपर्छ मापदण्डमा जानुपर्छ भनेर तपाईँ भन्नुहुन्छ तर गयो नेपाल कम्युनिस्ट पार्टी अहिले भयो माधपा नेपाल चाहिँ भयो एक व्यक्ति एक मुख्य जिम्मेवारी जुन भनिरहेका थियो नि एक व्यक्ति एक मुख्य जिम्मेवारी तर प्रधानमन्त्री ख्याल मुख्य जिम्मेवारी उहाँ पार्टीको पनि सरकारको पनि दुइटैको मुख्य जिम्मेवारी भइदिएको भए त्यो प्रावधान त्यहाँ लागू भएको ठरिने थिएन राम्रो के हुन्थ्यो भन्ने कुरामा छोडिदिउँ अहिलेलाई त एक व्यक्ति एक प्रमुख जिम्मेवारी त्यस हुनाले अहिलेलाई कम से कम पनि के हुँदो रहेछ भने पुरै पाइएन भने जति पाइयो त्यसैमा पनि सन्तुष्ट गर्नुपर्छ नि तपाईँ पुरै पाउन पनि नसक्ने अनि थोरैमा पनि सन्तोष नगर्ने असन्तुष्टि पोख्दै हिँड्ने त्यो त राम्रो भयो प्रक्रिया र पद्धतिको कुरा गर्ने सिङ्गो पार्टीमा लागु गर्न बाँकी नै छ त्यसको निम्ति बैठकमा हामी छलफल गर्छौँ र त्यो तलसम्म त्यो प्रक्रियालाई लिएर जान्छौँ अब प्रचण्ड र केपी शर्नाओलीको चौचो मचो मिल्यो होइन के भन्नु तपाईँले भन्नुभएको थियो दुवै अध्यक्ष मिलेर मात्रै हुँदैन भन्नुभएको थियो तपाईँले होइन दुईवटा अध्यक्षले एकलौटी निर्णय गर्न पाइँदैन पो भन्ने मेरो भनाइ हो दुइटाका आफ्ना आफ्ना निजी स्वार्थहरू मात्रै पुरा नगर्नुहोस् भनेको कुरा हो त पार्टीको सिस्टमबाट चल्नुहोस् भन्नुभएको भनिएको छ र त्यसमा कमरेड प्रचण्डले बडो पोजिटिभ जवाब दिनुभएको छ उहाँको जवाबबाट म चाहिँ म उत्साहित छु त्यसको पालना हुन्छ भन्ने मलाई लागेको छ तर सम्भवतः हाम्रो पार्टीका अर्का अध्यक्ष या प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि त्यही गर्नु होला भन्ने लागेको तर सचिवालयको बैठक हुन सकेन आज तपाईँ भनिरहनु भएको छ पार्टी एक व्यक्ति एक प्रमुख जिम्मेवारीमा गयो प्रधानमन्त्री चाहिँ नजाने बित्तिकै उपस्थित नहुने बित्तिकै फेरि टाढामा बैठक हुन सकेन नि माधव कुमार नेपालजी तपाईँले के जनता जान चाहन्छ बताउनुहोस् आज आज तपाईँ आएर मेहमालाई र केवेलाई लडाउन खोज्दै हुनुहुन्छ होइन दुईजना लडुन् संविधान दिवसको बेलामा तमासा बजाउँ ताली बजाऊ तमा हो संविधान दिवस तो को यह अवसर उपयुक्त अवसर होस्त बेला में एकता को संदेश दुन पद मेलमिलाप को सन्देश दूर्द यह संविधान सानो दुखले सो मेहनत ले बना संविधान भोलि संविधान दिवस गते अनि आज आएर तपाईँले भोलि बजाउँदाखेरि त त्यही ढङ्गको चाहिँ नेताहरू दन्त बिजान गरे भनेर हामीले यही सन्देश दिन खोजेको हो तपाईँ दन्त बिजान बजान चाहिँ गरेको छैन होइन है हामी सही कुराको निम्ति चाहिँ अघि बढौँ भन्ने आह्वान गरेको कुरा हो तेस को निम्ति आवाज उठाई को आवाज जायज आवाज हो जनसुक कोण बड़ हेस्तिक कोण बड़ हेन व्यावहारिक कोण बड़ हेस् तार्किकता कोण बेर्नो परिणाममुखी कोण हेस्ट सब हिसाब ने ती कु सही

गुटमाथि दलाल पुँजीवाद हावी भयो र यी माफियाहरू हावी भए भ्रष्टहरू हावी भए यही चिन्ताको विषय हो भन्दै म कहाँ आउनुभएको थियो केही साथीहरू केही के भन्छन् नागरिक अगुवाहरू हुनुहोस् नागरिक क्षेत्रका त्यस्ता सम्मानित व्यक्तिहरू र उहाँहरूको भनाइ थियो कि कम्युनिस्ट पार्टीभित्र गुट होइन र गुटमाथि यो दलाल पुँजीवाद या दलालहरू होइन माफिया होष्टर जनता हावी हो जनता को वेदना बा अभिप्रेरित हो निर्देशित होपो ते दिशातर्फ परिलक्षित हो अमरा नीति जनता को वेदना कति संबोधन कर सकते कति समेट हमी सामजवाद भाजवाद को व्यावहारिक रूप के होी मोडल को समाजवाद के होला कसरी समतामूलक समाज को निर्माण कर सकिए सामजिक न्याय को प्रत्याभूति कसरी कर सकिए आज कोरोना होस् अर्थात रोगले या भोक ले हो जनता पिरोलिन्नीसर विभिन्न समस्या समस्या खेल आत्महत्या करना बाध्यन निम्ति कने गार्जियन पा सकि छन आज मत पत्रिका पढ़ते थे र त्यो पढ्दाखेरि बैतडीको एउटा समाचारमा मेरो ध्यान आकर्षित भयो एकजना जेठी छोरी पन्ध्र वर्ष कि अनि उनको उनीहरू जम्मा छजना सन्तान सबै छोरीहरू बाबु र आमा दुइटै छैनन् त्रिपन्ध्र वर्ष कि नानी दिनभरि अरूसँग हात पसारेर मागेर ल्याउँछिन् अरे अरूको घरमा कुन काम गर्छिन् अरे अनि आफू पनि कक्षा आठमा पढ्छिन् अरे ती साना बालबालिकाहरूको हेरविचार गर्छन् मैले फोन गर्ने कोसिस गरेँ त्यहाँका मन्त्रीजीलाई दुईवटा मन्त्रीलाई पार्टी का नेता तुरंत तो घर तो में तभी जानस क्योंकि अस्त मैं ये समाचार पढ़े थे कपिल वस्तु को घटना हो कपिल वस्तु की एवटी नानी छ कक्षा में पढ़ने अत्यन्त प्रतिभाशाली उन्हीं को गीत में संगीत में पढ़ाई में अत्यंत स्मार्ट मत हो अत्य उनको समझना शक्ति ये जम्म प्रश्न को उनके सर सर जवाब देखे मैं भिडिओ देखे त्यो भिडियो देखिसकेपछि म एकदम प्रभावित भएँ र तिनीहरूको बाबु बित बितेछन् बिचरा बिमारीले आमा एक्लै त्यो पनि पढाइ लेखेकी छैनन् अनि माइती गमा बसेकी छन् अनि ती आमा र छोरी बिचराको वेदना देखेर मैले तुरुन्त हाम्रो चाहिँ हाम्रो कपिल वस्तुका एकजना प्रदेश सभाका सदस्यलाई मैले फोन गरेँ र उहाँलाई फोन गरेर मैले भने कि तपाईँ तुरुन्तै जानुहोस् हँ कि तपाईँ त्यहाँ जानुहोस् त्यो परिवारले तपाईँ भेट्नुहोस् के सहयोग गर्नुपर्छ गर्नुहोस् कहाँ नोकरी लगाउनुपर्छ लगाउनुहोस् त्यो विद्यार्थीलाई स्कुलमा भर्ना गरिदिनुहोस् होइन भने म काठमाडौँमा उनलाई अहिलेदेखि लिएर क्लास टूसम्मको भर्ना गर्नको लागि म अहिले भन्ने छु भनेर चाहिँ मैले उहाँलाई भने र उहाँ त्यहाँ जित्न सकेका छैन दुई लाख रुपियाँ पनि दिनुभयो तुरुन्तै उहाँले चाहिँ स्कुलमा जागिर पनि लगाइदिनु भयो त्यो बच्चालाई स्कुलमा भर्नाको लागि सुनिश्चित पनि गरिदिनु भयो मेरो मन अत्यन्तै हर्षित भयो हेर्नुहोस् त्यही बेलामा मैले एउटा फोन गरेको थिएँ एउटा मैले मेसेज पठाएको थिएँ तपाईँलाई थाहा छ विभिन्न व्यक्तिहरूलाई उहाँहरूको के रेस्पोन्स होला भनेर भनेपछि मान्छे सबै संवेदनशील भए भनेपछि यी घटनाहरूको बारेमा सरकारको अलिक संवेदनशीलताको खोजी मैले गरेको हुँ माग गरेको हुँ सरकार का मंत्री हर को अलग बड़ी संवेदनशीलता जनप्रतिनिधि को संवेदनशीलता निर्वाचित प्रतिनिधि को संवेदनशीलता श्री शोषित हाथ में भागर को संवेदनशीलता पार्टी नेता कार्यकर्ता को संवेदनशीलता सामजिक रूप में जागरूक व्यक्ति को युवाओं को जागरूक संवेदनशीलता कर्क औूड़नी होत लाने होना एक सहयोग करने सहयोग करने को सन्दर्भ में मैं मैं अपेक्षा के गरेको भन्दाखेरि यति पार्टी सङ्गठनहरू यति यत्राविधि कार्यकर्ताहरू छन् यहाँ विभिन्न जिम्मेवारी पाएका पङ्क्तिहरू छन् तिनीहरूको ध्यान जानुपर्छ समग्रमा सरकारको ध्यान जानुपर्छ किन सरकारले सबैतिर आफ्ना अङ्गहरूलाई एक्टिभेट गर्नुपर्छ प्रधानमन्त्री केपी गर्नुपर्ने भेटेर भन्नुहुन्न पिक्चर बताउनुहुन्न यसबारेमा सरकारको ध्यान मैले विभिन्न हिसाबले विभिन्न बेलामा आकर्षित करने कोशिश रने कि वास्तव में राज्य संचालन का मेरा अनुभव के बताने मेरे वेदा बखत में बता चाहू रिन्न उड़ मध्यम पर बाहर लिया बताए रव में जो मूल संचालन करो निम्ति के चाहिए निरंतर रूप में आपको काम को समीक्षा करूर्च कमी त्रुटि समय सच्याच र जनताले कमसेकम जनताले एउटा एउटा एक सन्तुष्टिको अनुभूति गरून् त्यो परिणाम देखिसकेपछि मान्छेले हो राम्रो भयो भन्ने उनको मुखबाट त्यस्तो प्रतिक्रियाहरू आइदियोस् भन्ने हामी चाहन्छौँ अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ साढे दुई वर्ष केपी शर्मा ओलीले यो देशको नेतृत्व गरिसक्नु भएको छ उहाँ सफल प्रधानमन्त्री असफल प्रधानमन्त्री तपाईँको टिप्पणी के छ मात्र मैले पार्छु तपाईँले अघि भन्नुभएको सन्दर्भमा आइसक्यो कागज संसदमा मैले असोज एघार दुई हजार पचहत्तरमा दोस्रो अधिवेशनको समा प्रतिनिधि सभाको दोस्रो अधिवेशनको समापनको अवसरमा उनासियौँ बैठकमा को बिहिबारका दिनमा राखेको धारणा है यो दुई पेज दुई चार पेज र दुई छ पेज तपाईँ चाहनुहुन्छ भने सर पढेर तपाईँ सुनाउन सक्नुहुन्छ मै पनि सुनाउन सक्छु र त्यसपछि तपाईँ पुरै पाठकलाई सोध्नुभयो हुन्छ कि आज पचहत्तरको झन्डै दुई वर्षपछि यो मैले भनेका कुराहरू कहाँ गल्ती छन् कुन लाइन गल्ती छ कुन ठाउँमा मैले कटुता नराम्रो कुरा प्रस्तुत गरेको छु मलाई बताइदिनु पर्यो अनि दुनियाँले भ्रष्टाचारीबाट औलोटारिरहेको व्यक्ति पुरुष हाम्रो सिट निहुन्छ कि निहुरिँदैन यो कहिले रोकिने हो यी यस्ता अनेक प्रश्न उठेका छन् भ्रष्टहरूलाई जिताउने व्यक्ति नै माथि माथि पुग्ने गरेका छन् कि गलत कुरा भनेको छु अनि गलत काममा लाग्ने मान्छेहरू उनीहरू हिजो तलबाट क्रमशः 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 माथि हुँदै पुरस्कृत हुने यो चलन बन्द गर्ने कि नगर्ने भनेको उठाएको छु र धेरै मानिस सांसदले उठाएका कुराहरूलाई मैले भनेको छु बसमा यात्रा गर्नेहरूलाई कस्तो लाग्दो होला सुन्दाखेरि पैदल होला झन् कस्तो लाग्दो होला यो कुरा तपाईँले पार्टीभित्र बोलेको भए हुन्थ्यो पार्लियामेन्टमा बोल्दाखेरि तपाईँको आलोचना भयो नि त प्रधानमन्त्री तपाईँ आफै यहाँ यहाँ मिडियामा बोलिदिनुहोस् भन्नुहुन्छ नि त्यसपछि पार्लियामेन्टमा किन बोल्नुभयो पार्लियामेन्टको प्लेटफर्ममा किन त्यहाँ किन बोल्नु न तपाईँ यहाँ फेरि भन्ने तपाईँ निर्वाचित सांसद जनताको आवाज उठाउनु पर्ने पार्लियामेन्टमा होइन र भन्ने पनि सोध्ने भन्ने पनि चिमुट्ने पनि घोच्ने पनि हुँदा हुँदा यो टेलिभिजनमा केपी ओलीसँग लडाइँ झगडा गर्न कुस्ती खेल्नका लागि मलाई उकासिने म त उक्सिने मान्छे त होइन हाम्रो पार्टीका अध्यक्ष हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले या तपाईँको सामुनेमा बसेर चाहिँ गलबादी गर्ने पनि होइन मैले त भन्ने कि तपाईँले त कठाच गरेको नि त प्रधानमन्त्रीको विगतमा त आक्रमण गरेको हो नि त असन्तुष्टि व्यक्त गरेको सक्नु भएन भनेर भन्नुभएको तपाईँले काममा सुधार होस् भन्न पाउनु पाइँदैन र यहाँ मैले प्रष्ट के भनेको छु भन्दाखेरि सबैतिरको जुन आलोचना विरोध र किसिट्युरलाई हामीले ख्याल गरौँ र यो यसबारेमा समयमा ध्यान दिउँ अब अर्को बैठकमा आउँदाखेरि एउटा नयाँ ऊर्जाका साथ नयाँ सन्देश दिने आशा जगाउने सबैको अनुहार प्रफुल्ल पार्ने र सिर ठाडो हुने हिसाबले राम्रा विषयवस्तुहरू अगाडि सारियोस् कि मैले गलत कुरा भनेको छु त्यसमा सरकारले भ्रष्टार गरेको छ भने तपाईँको निष्कर्ष हो र मैले के भनेको छु भन्दाखेरि कि समस्यामाजमा जति पनि समस्या छन् विकृति विसङ्गति छन् ती सबैलाई हटाउनका लागि सरकारबाट निकायहरूलाई क्रियाशील बनाउने काम गरौँ यस अर्थमा बेरोजगारी निरीक्षण अन्ध अनेक कामहरूमा लाग्नु जरुरी छ अनि कहाँ गल्ती कुरा भनेको छ हेर्नुहोस् त सरकारले मूर्ख विधि र स्थितिमा लिएर जाने काम अग्रसरता देखाओस् विधि कसरी स्थापित गर्ने र मुलुकमा प्रणालीलाई लिएर कसरी जाने व्यक्तिको मूल्याङ्कन कसरी गर्ने पारदर्शी तरिका कसरी अवलम्बन गर्ने सबै क्षेत्रमा योग्य सक्षम स्वच्छ छवि भएका इमान्दार निष्ठावान देशभक्त र पवित्र भावना व्यक्तिहरूलाई हुर्काउनलाई कसरी प्रोत्साहित गर्ने विदेशमा गएका नेपालीहरूलाई स्वदेशमा कसरी आकर्षित गर्ने उनीहरूसँग भएको शिप ज्ञान पुँजी र सम्बन्धका माध्यमबाट नेपालमा लगानी भित्री आउनेदेखि नेपालको विकासको काममा उपयोग कसरी गर्ने यी सबै कुरामा ध्यान जानु जरुरी छ के सुझाव भनेको त्यहाँ भाषण के गर्ने हो संसदमा के भन्यो यही भन्ने होइन रोलेको कुरा आएको छैन आएको भए तपाईँले प्रश्न उठाउनुहुन्थ्यो प्रश्न उहाँले तपाईँ हुनुहुन्थ्यो हा तपाईँले कति राम्रो कुरा त्यो बेलामा उठाउनु भएको त्योबाट म नै मन छैन मैले भनेको छु होइन सरकारका मन्त्रीहरू असन्तुष्टि व्यक्त गरे प्रधानमन्त्री तपाईँसँग रिसाउनु भयो म विदेशमा भएको बेला तपाईँले चाहिँ नेपालको पार्लियामेन्टमा बोल्नुभयो त्यस हुनाले मैले भनेका कुराहरू सबै तपाईँ फेरि हेरे हुन्छ त्यस म पनि फेरि यसलाई पटक पटक हेर्ने गरेका छु र मैले राखेको छु त्यसो तपाईँले बोलेको कुरो तपाईँ अडानमा हुनुहुन्छ होइन तपाईँ चट्टान जस्तै अडिनुहुन्छ होइन तपाईँले बोलेको कुरो ठिक छ अहिलेसम्म छ हेर्नुहोस् तपाईँले सरकारको आलोचना पनि सही गर्नु भएको छ सही तरिकाले गर्नु भएको छ मेरो प्रक्रियाले गर्नु भएको छ मैले नकारात्मक रूपमा गरेको छैन सकारात्मक गरेको छु

तर यो सरकार पाँच वर्ष बस्नुपर्छ मैले भनेको होइन भन्ने मान्छे पनि त माधव नेपाल नै होइन र त्यसै केपी शर्मा ओली नि पाँच वर्षको प्रधानमन्त्री हो अब होइन अहिले त पार्टीले सिधै तपाईँको भनिसकेको छ त्यसपछि पनि फेरि प्रश्न खडा गरेर अनि फेरि अनेक त्यसमा बिचमा समस्याहरू आउँदैन फेरि तपाईँ सबै मान्छेको चाहिँ बेकारमा निन्द्र आराम गर्ने कुरा किन गर्नुहुन्छ चिन्ता चिन्तित हुने स्थिति किन सूचना गर्न चाहनुहुन्छ गतिविधिहरू बन्द गर्ने भन्नुभयो शीर्ष नेताहरूको नाममा तपाईँहरूले फाउन्डेसन प्रतिष्ठानहरू गठन गर्नु भएको छ तर मदन भण्डारी फाउन्डेसनले त गतिविधि अगाडि बढायो नि तर माधव रोक रोक्नुपर्छ यो रोक्नुपर्छ त्यो कामहरू पार्टीले गर्नुपर्छ पार्टीले निर्देशन दिएर पार्टीको तर्फबाट संविधान दिवस मनाउनका लागि गर आह्वान गर्नुपर्छ त्यसैको गर्नु त पार्टी कमिटीको बैठक चाहिन्छ बैठकै बस्दैन बैठक बस्नुपर्छ आज त्यो बैठक बसेर तो काम कर दिया एक बार होने थे एट निर्णय करना बह कह भो बीच में कहने को भेन कि बैठक बसऊ तै सल कर समस्या और समाधान प्रस्तुत करोजू सामूहिक बुद्धि लगाऊ सामूहिक शक्ति लगाऊ रुलूकारी अगे बढ़ाऊ जनता खुशी बनाऊ जनता प्रफुल्लित बनाऊ जनताको पीडा र वेदनालाई महसुस गरौँ यो आजको पाकम्युनिस्ट पार्टीको सामु रहेको प्रमुख जिम्मेवारी जस्तो पुष्पलाल मदन भण्डारी मनोमन अधिकारी तुलसीलालमाथि साना प्रधान लगायत धेरै नेताको नाममा प्रतिष्ठानहरू फाउन्डेसन तपाईँले गठन गर्नु भएको छ त्यो सबै अब बन्द हुनुपर्छ भने तपाईँको भनाइ हो तुलसीलाल प्रतिष्ठानमा राखिएका मान्छेहरूको नाम हेर्नुहोस् त कुनै एउटा कुनै व्यक्तिसँग टाँसिएको एउटा गुटसँग मान्छे छन् पुष्पलाल प्रतिष्ठानमा राखिएका मान्छेहरूको लिस्ट हेर्नुहोस् त लिस्टै पनि थाहा हुन्छ लिस्ट पनि थाहा हुन्छ कस्ता मान्छेहरू छन् त्यहाँ तपाईँ रगतको टेस्ट गर्नु पनि थाहा था। भइहाल्छ खकारको टेस्ट पनि था थाहा भइहाल्छ कुन मान्छे कस्ता खालका छन् भन्ने कुरा त्यस हुनाले मैले धेरै कुराहरू भन्ने नबनाउनुहोस् किनभने आज असोज दुई गते निम्ति बनेको हो त्यो एउटै गुटका मान्छे मात्रै छन् त्यहाँ जय जय गर्ने मान्छे मात्रै छन् जिन्दावाद जिन्दावाद गर्ने मात्रै मात्रै छन् अरूलाई धारे हात लगाउनेहरू नै ठुलो सङ्ख्या छ चीज होना ध्या राख्स बनाने कि न बनाने बनाने कसरी चलाने चला सब एक तो तो पार्टी को विकल्प को रूप में प्रस्तुत न होने तेल आपको ठाव सीमात्र बसर काम करने पार्टीपन करने ढंग ने काम नगर्ने अटी ले गतिविधि नगर होते थो संविधान दिवस के बारे में सब ठाक्री परिचालन गए हो अन्त्य पार्टीको ओहदामा बसेर अर्को एउटा सानो गुटमा सामेल हुने कुरा उचित हुन सक्दछ तर मदन भण्डारी फाउन्डेसनको गतिविधि दि आजको दिनमा बन्द गर्नुपर्छ भन्ने पार्टीको निर्णय हो कि होइन ठ्याक्कै भन्नु हो नि सबै फाउन्डेसनले अहिले तल गतिविधि नगर्ने भन्ने निर्णय छ निर्देशन छ तर पार्टीको निर्देशन फाउन्डेसनले मानेन माधव कुमार नेपालजी गतिविधिलाई निरन्तरता दिन भने प्रधानमन्त्री भनिसक्यो बालटारमा तपाईँलाई सूचना छ त्यसो बारेमा आइसक्यो बाहिर समाचार मैले त्यसमा ध्यान गएको छैन म हुना मदन भण्डारी फाउन्डेसनले गुटगत स्वार्थको लागि काम गरेको छ भने तपाईँको भनाइ हो नेपाल कम्युनिस्ट पार्टीभित्र हो त्यसलाई रोक्नुपर्छ रोक्नुपर्छ त्यसमा तपाईँहरू सबैको निर्णय हो यो पार्टीको निर्णय हो आधिकारिक हजुर हजुर अब प्रचण्ड र तपाईँको बिचमा चाहिँ सहकारी र एकता सहमति भएको त सँगै मिलेर जाने होइन प्रचण्ड र मेरो बिचमा होस् या सचिवालयका सदस्यहरूको बिचमा होस् या स्थायी कमिटीका सदस्यहरूको बिचमा होस् केन्द्रीय कमिटीका सदस्यहरूको बिचमा होस् सिङ्गो पार्टी पङ्क्तिसँग होस् सबैसँग सहमति के भएको छ भने हामी मिलेर आफ्नो बुद्धि बरकत क्षमता हाम्रो सबै थोक यो पा ऊर्जा यो पार्टीको निम्ति लगाऊँ र मिलेर अगाडि बढौँ होइन प्रचण्ड र तपाईँको बिचको सम्बन्ध कुरा गर्दाखेरि होइन सबैलाई थाहा छ सिलगढी मात्रै होइन त्योभन्दा पहिले दुई हजार चालिस बयालिस सालदेखि नै काठमाडौँमा हामी सँगसँगै शिक्षक आन्दोलन विद्यार्थी आन्दोलन उठाउनको लागि निर्णय गर्ने मान्छे हामी नै हो अब तपाईँहरू पार्टीको लिडरसिप कमर केपी होलीको कुरा गर्नुभयो केपी होलीसँग दुई हजार उन्तिस सालको अन्तिममा हुन सक्दछ त्यो बेलादेखि सहकार्य गर्दै मिलेरै अगाडि बढेको व्यक्ति मै हुँ तर अहिले तपाईँको केपी शर्न होलीसँग सहकार्य राम्रोसँग हुन सकेका छैन होइन त्यो त अब उहाँ व्यस्त मान्छे पनि हुनुहोला या म प्रति कुनै आग्रह पालेर बस्नु पनि भएको होला मलाई त थाहा छैन नपालेको पनि हुन सक्नुहुन्छ पाल्नु भएको छ कि कसको मनभित्र को, मन को प्रवेश गर्न सक्दछ फेरि त्यो पनि आज असोज दुई गतिको दिनमा तपाईँ तपाईँ साँच्चै के प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालमा भर्ना हुँदाखेरि प्रत्यारोप हुँदाखेरि तपाईँ त जानु भएन मलाई स्वास्थ्य लाभको कामना गर्नु तपाईँको चित्त दुखाइ त केपी शर्मा ओलीसँग थियो नि त देखियो नि जनतालाई थाहा छ हो यस्तै कुराहरू तपाईँहरूले फेरि खोतल खातल गर्दै हुनुहुन्छ घुमी घुमिफिरि रुमजाटा त्यही ठाउँमा पुर्याउनु खोज्नुहुन्छ मैले त्यही कारणले पनि यो अन्तर्वार्ता यस्तो बेलामा गर्नु भनेर पनि प्रश्न खडा गर्ने कारण पनि त्यही हो आज त मिठो कुरा गर्ने दिन हो संविधान कति लागू भयो संविधान गौतम राष्ट्रिय इन्टी हुनुभयो फेरि राष्ट्रियसभादेव कमरेडसँग लडाउनु जाने अर्थमन्त्री बन्ने उप प्रधानमन्त्री बन्ने कति सम्भावना फेरि वामदेव कड कुरा उठाएर फेरि तपाईँले मलाई विवादमा पार्न खोज्दै हुनुहुन्छ वामदेव कमरेड एउटा सम्मानित व्यक्ति हो यो पार्टीको एउटा नेता हो उहाँलाई पार्टीले राष्ट्रिय सभामा ल्याउने निर्णय गर्यो पार्टी अध्यक्षले नै उहाँलाई चाहिँ प्रस्तावित गर्नुभयो गरिसकेपछि उहाँले शपथ ग्रहण गरिसक्नु भएको छ आउन पाउनु भएको छ छैन उहाँलाई खेद्न सुरु गर्ने भएन नि चाहिँ अहिले चाहिँ कुरा के गरौँ भन्दाखेरि यो संविधानको बारेमा कुरा गरौँ होइन संविधानकै बारेमा कुरा गर्दाखेरि नेपालको संविधानले चुनाव हारेको मान्छे राष्ट्रियसभाको सांसद भनेर मन्त्री बन्न पाउँदैन भनेर गरौँ न त तपाईँले कानुन व्यवसायलाई बोलाउनुहोस् म पनि दुई दुई पटक संविधान बना तिन तिन पटक संविधान बनाउने व्यक्ति नै हुँ र संविधान बनाउने कुरामा महत्त्वपूर्ण सक्रिय भूमिका खेल्ने मान्छेमध्ये म पनि पर्दछु सडचालिस संविधान सालको संविधानको त झन् मेरो महत्त्वपूर्ण भूमिका रहेको थियो पछिल्लो कालमा पनि त्यो संविधान बनाउनका लागि मेरो भूमिका अवश्य पनि महत्त्वपूर्ण रहेको थियो त्यस हुनाले त्यसबारेमा बहस जति पनि गर्न सकिन्छ को आउनुहुन्छ न्यायाधीशज्यू पूर्व न्यायाधीशज्यू वकिल साहबहरू सबैसँग म बहस गर्न तयार छु राजनीतिक नेताहरू सबै कुरा गरौँला संविधानको धारा पल्टाइ पल्टाइकन गराउँला त्यो बेलामा चाहिँ मस्यौदा गर्ने कमिटीमा बसेका मान्छेलाई पनि बोलाइदिए हुन्छ त्यसको मूल त्यसको प्रमुख हुनुहुन्छ कृष्ण सिटौलाजी उहाँलाई पनि बोलाइदिए हुन्छ त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा बहस गराउँला छलफल गराउँला संसारको पनि ज्ञान छैन भने संसारको ज्ञान भएका व्यक्तिहरू पनि बोलाउँला कुन कुन देशमा कस्तो कस्तो चलन छ त्यो पनि बताउँला पार्लियामेन्ट आज अ इम्प्रुभ पार्लियामेन्ट सिस्टम <laughs> या एडमिनिस्ट्रेटिभ सिस्टम भएका देशहरूमा कस्तो हुने गर्दछ कस्तो देशहरूमा सरकार पनि मन्त्री कसलाई बनाइन्छ अनिर्वाचितहरूलाई बनाइन्छ कि बनाइँदैन भन्ने सबै कुराहरूको सन्दर्भमा पनि छलफल गरौँला अनि है यहाँ सांसदले चाहिँ मन्त्री बन्नै नपाउने त्यस्तो प्रबन्ध छ कि छैन त्यो पनि छलफल गरौँला हामी कुन विधिमा गइरहेका छौँ कस्तो सिस्टममा गइरहेका छौँ चा, त्यो पनि छलफल गरौँला त्यसनाले अहिले यहाँ व्यक्ति व्यक्तिको नाम छैन नेपालको संविधानले बामदेवको गौतमलाई मन्त्री बन्नबाट वञ्चित गरेको छैन भन्ने कुराहरूको यहाँ यहाँ यस्ता कुराहरूमा चाहिँ मैले धेरै पढेँ उहाँको नाममा चाहिँ त्यहाँ हरिश्री माधव कौँडी किन यसमा लाग्नु परेको मलाई यति मात्रै भन्नु छ वामदेव कमडीको मान मर्दन नगरौँ मान्छेका सयवटा चाहिँ मैले यो असीवटा नब्बेवटा राम्रा गुणहरू छन् भने त्यसको चर्चा नगर्ने पाँच दसवटा मेरा पाँच दसवटा कमजोरी छन् भनेर मलाई धारे हात लगाइदिने मेरो राम्रा कुराहरू सबै बिर्सिदिने अनि दुईवटा कमजोरीलाई लिकन तपाईँलाई आकाश पताल जोड दिने मलाई धारे हात लगाउने र मेरो मान मर्दन गर्ने राम हुन्छ सुहाउँछ त्यो राम्रो कुरा हो त्यसो हुनाले क्रिटिकल एप्रोच हुनैपर्छ तर मान्छेलाई निन्दा र भस्ना गर्ने काम गर्नु हुँदैन भन्ने कुरामा मेरो धेरै जोड रहेको छ कि यो संस्कारसँग नै म वाक्क भइसकेका छु यो नेपाली संस्कार कसरी रूपान्तरण गर्ने हेर्नुहोस् म जतिखेर प्रधानमन्त्री थिएँ एउटा मैले कदम चाल्न खोजेका थिएँ यो सहरहरूको सफाइको सन्दर्भमा शहर को सफाई को सन्दर्भ में एटा विधि मैं विकसित करोजा थे क्यों कसर को सफाई कर बारे में बम्बे शहर को, को मैं बारे में रामो ढंग ने तैं छलफल चला थे रो भ्रष्टाचार को सन्दर्भ में मैं सिपुर का मंत्री समेत राखे तो भ्रष्टाचार निवारण नि पदाधिकारी बोला खुठ मैं छलफल करा थे ये यही क्रोध मेरे देश का धरें क्रुरा प्रभावित बनी मेरे धारणा के जो देश का राम्रा उदाहरण कपी करने हो ती राम्रा मैंने हमी आप देश को सन्दर्भ में संदर्भ सामग्री को रूप में लिऊ रहा बेला मैं सुरू कर सफाई अभियान चला के त सब भाइल कर्तव्य जैसे राज्य के, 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 के जनचेतना जगहने जनता में जा जागरूकता पैदा करने जनता सचेत बनाने जनता निम्ती उत्प्रेरित करने दोसों तेल मतगन तपाईँले जब सफाइको अभियान चलाउनु छ भने सफाइ गर्ने भाँडो चिजहरू सामग्रीहरू सबै फोहोर थुपार्ने चिजहरू त्यहाँको बन्दोबस्त गर्ने तेस्रो त्यो बन्दोबस्त गरेर मात्रै पुग्दैन त्यसपछि त्यसलाई तपाईँले व्यवस्थापन पनि गर्ने यति गरेर मात्र पनि पुग्दैन अनि त्यो सफाइ राम्रो ढङ्गले गरिरहेका छन् किनकि आफ्नो घरको फोहोर अर्को घरमा फालिदिने सडकमा फालिदिने काम भइरहेको छ अनुगमन पनि गर्ने अनि अनुगमन गरेर मात्रै पनि पुग्दैन त्यो गर्ने व्यक्तिलाई दण्डित गर्ने अनि दण्डित गरे जस्तो पनि गरेर हुँदैन ढाडै भाँच्ने गरी पनि गर्नुपर्ने अन्तिममा त्यस्तो कदम चाल्ने मैले सिङ्गापुरमा देखाएको छु ढाडै भाँच्ने गरी गर्दाखेरि मान्छे आफै तह लाग्दो रहेछ तर मात्र गर्छ अब सरसफाइको कुरा गर्दाखेरि पार्टीभित्र पार पनि फोहोरको डुङ्गुर त छ त्यो सरसफाइ गर्न सक्नुहुन्छ तपाईँ गर पर्छ कसले गर्छ त हामीले नगरेर अरू कसले गर्छ अनि आज हामीले नगरेर अनि कहिले हुन्छ त्यो सुनाले तपाईँले बडो सुन्नुहुन्छ नि हामीले नगरेर कसले गर्ने अहिले नगरेर कहिले गर्ने यो यतिकै भएको होइन फोहोर सफाइ सम्बन्धी अभियान चलाउँदाखेरि त्यस हुनाले हामी त्यो जिम्मेवारी बोधको भावना सजाउनुपर्छ र अघि मैले तपाईँलाई चर्चा गर्दै थिएँ कस्तो पार्टी कस्तो पार्टी र समस्याको समाधान कसरी गर्ने मैले एउटा सन्दर्भ सुनाउन चाहन्छु हामी कसैसँग पनि बाल कथाहरूमा वर्णन गरिए जस्तो जादुको छडी छैन हुँदैन पनि तर कम्युनिस्ट पार्टी भनेको यो तो शक्ति हो अजीय शक्ति जिसको शक्ति को सामूहिकता हो सामूहिक छलफल जिम्मेवारी को उचित वितरण पार्टी जनवाद व पार्टी लोकतंत्र को व्यापक प्रयोग अपना काम में निरंतर पर्यवेक्षण अपना क्षमता और गलती कमजोरी को सही पहचान आत्मालोचित शैली प्रति विश्वास रद्भाव संवाद मात्र हो सादा शैली आधारभूत तह का कार्यकर्ता आम जनता संग जीवंत संपर्क सहकार जनजीवन को सुरक्षा जनता का दैनिक जीवन प्रति को चिंतनशील परिणाममुखी कार्यशैली सरल प्रशासन भ्रष्टाचार विरोधी दरो मानसिकता तर दृढ़ अनुशासन प्रणाली को एकीकृत एक रूप नहीं कम्युनिस्ट पार्टी को आत्मा हो यही समग्र प्रणालीले राष्ट्र जनताको जीवन परिवर्तनमा जादुको छडीको काम गर्न सक्छ त्यस हुनाले यसमा ध्यान दिउँ मैले अहिले सबै भन्ने कुराको सार यही हो तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले देशमा भ्रष्टार रोक्न सकेन जताततै भ्रष्टार भइरहेको छ भ्रष्टारको महारोगले देशलाई गाँजेको छ माधवमा नेपालजी त्यस संविधान दिवसको पूर्व भन्नुहोस् तपाईँले त्यसमा ध्यान आकर्षित गर्नुभएको छ झन् थप त्यसले मैले तपाईँको यो भावनालाई पनि कुछ ठावन पर्ने भ्रष्टाचार रोक्न वर्तमान सरकार सफल होने अर्क अर्ग सरकारलाई छूट भ्रष्टाचार नियन्त्रण गर्न अग्रसर पर्छ भ्रष्टाचारीलाई दण्डित गर्ने काम करस उठ बस करने कुछ उसे प्रोत्साहित गर्ने काम कित हुँदैन दाग लाग मान्छेहरू अयोग्य साबित व्यक्तिहरूलाई प्रोत्साहित गर्ने काम हुँदैन र कसैलाई काखा कसैलाई पाखा गर्ने काम पनि गर्न हुँदैन यो सरकारको निम्ति पनि लागु हुन्छ पार्टीभित्रको निम्ति पनि लागु हुन्छ तर नियुक्तिको कुरा गर्दाखेरि धेरै मान्छेहरू आए तपाईँलाई थाहा छ कति मान्छेहरू बदनाम भए कति मान्छेहरू विवादमा परे तर कुलमान घिसिङलाई नियुक्ति नगर्दाखेरि सरकारको आलोचना भयो नि त फेरि किन हो कुलमान घिसिङको कामबाट उहाँले आफ्नो योग्यता क्षमता देखाउनुभयो त्यही योग्यता क्षमताको आम जनताले बड़ो सकारात्मक मूल्यांकन कर तो मैं आशा वर्तमान सरकार ले पनि तो पनि ने भी वहाँ यथोचित मूल्यांकन करें वहाँ फेरी एक पटक को निम्ति जिम्मा दैंभरी नहीं दि पर्चे माग मठादी नमर उंजल दि पम्युनिस्ट पार्टी मजल होनी सकता दिवस भैन तर इसपटक को आई रहे माग हो तो मागला सकारात्मक रूप में संबोधन कराखे अद्युत क्षेत्र में देखा पड़ेगा जो नेतृत्व को चुनौती छ समस्या छ त्यसलाई हल गर्न सकिन्छ अवश्य पनि कुलमानको कामहरूमा त्रुटिहरू पनि केही छन् त्यो उहाँलाई म बताउँला कि मैले विभिन्न ठाउँबाट सुनेको छु उहाँले खास ट्रान्समिसनहरू जडान छिटो गर्ने कुराको सन्दर्भमा है साना साना जलविद्युत परियोजनाको बिजुलीहरू नेपाल विद्युत प्राधिकरणले लिने कुराको सन्दर्भमा अझै उहाँको ध्यान जानुपर्छ तर अरू कोही भन्दा पनि उहाँले योग्यता दे देखाउनु भएको छ र लोड सेडिङको समस्यालाई हल गर्नको लागि राम्रो व्यवस्थापन गर्नुभएको छ त्यस भए कुलबान घिसिङलाई फेरि एकपल्ट दोहोऱ्याउनु पर्छ चार वर्षको लागि पार्टीको निर्णय हो नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको निर्णय होला अथवा पार्टीको निर्णय होला किनभने पार्टीले अब निर्णय गरेर मात्रै प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने भएको छ तपाईँहरूले तपाईँले एउटा मापदण्ड बनाउनु भएको छ नि अबको नियुक्ति भनेको पार्टी र सरकारको बिचमा सल्लाह गर्ने सहमतिका साथ अगाडि जाने भन्ने सहमति त भएको छ समितिको बैठकमा पार्टी भन्ने कुलमान घिसिङलाई फेरि पनि दोहोऱ्याउनु पर्छ भने पार्टीको लाइन हो कि होइन पार्टीको लाइन हुन्छ भने जब पार्टीको बैठक बस्छ यही बुझ्दैनन् मान्छेले पार्टीको कमिटीको बैठक भएपछि बल्ल पार्टीको हुन्छ फेरि कुलमान घिसिङको बारेमा फल्ना व्यक्तिको बारेमा पार्टीको बैठकले निर्णय गरेर निर्देशन दिने कुरा तरिकाको हिसाबले ठिक होइन व्यक्तिगत रूपमा भन्न सकिन्छ हाम्रो आफ्नो आफ्नो मूल्याङ्कन राख्न सक्छौँ र त्यस कुरामा सरकारले विचार गर्नुपर्ने हुन्छ र सरकारले विचार गर्दाखेरि पार्टीभित्रको पनि र आम जनताको पनि मतलाई ध्यानमा राखेर निर्णय गर्नुपर्छ तर अबको नियुक्ति त मापदण्ड पुर्याएर गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको हो हजुर हजुर सरकार र पार्टीको बिचमा सल्लाह गरेर सहमति गरेर गर्नुपर्छ भनेर तपाईँहरूले निर्देशन दिनुभएको अवश्य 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 अब पार्टी सरकारले चलाउने कि सरकारले पार्टी चलाउने भन्नुहोस् त्यो त हामीले टुङ्गो लगाइसकेका छौँ पार्टीको मार्गदर्शनमा सरकार अगाडि बढ्ने किन यो कसो सरकार हो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो होइन र यो सरकार को नराम्रो नोर को कस को थाप्लो में पर्च कम्युनिस्ट पार्टी को थाप्लो में पर्च राम होता खिगे कम्युनिस्ट पार्टी जय भरा होता खेल कम्युनिस्ट पार्टीले धारे हात हाथ लगा कम्युनिस्ट पार्टी को सरकार कम्युनिस्ट पार्टी इसमें राख्नु पर्छ तर दैनंदिन काम में हस्तक्षेप करने पार्ने पनि होइन हो, हो प्रधानमंत्री पार्टी भित्र उठेका प्रत्येक प्रश्न को चित्त बुझ् जवाब दि पर्च र नीतिगत निर्णय करने काम राष्ट्रीय रा अंतराष्ट्रीय महत्व का कून विषय बारे में पार्टी में पे छोन त्यसले के हुन्छ भने कुनै कुराहरुको निम्ति पनि एक्लो कसैले जिम्मा बोक्नु पर्दैन त्यसको निम्ति सामूहिक जिम्मेवारी बोक्न पर्ने स्थिति अनि कसैले कसठ टाउको लुकाउन पाउदैन पन्छिन पाँदन यसले स्वयं प्रधानमन्त्रीको निम्ति पनि त्यसले मदत नै नहीं त्यसो अब पार्टीले सरकार चलाउँछ प्रधानमन्त्री चाहेर पनि आफ्नो काम पार्टीको मार्गदर्शनमा चल्छ भन्ने शब्द ठिक हुन्छ कि पार्टीले चलाउँछ भन्दा अहिले भन्दा कमडर केपी शर्मा ओलीले चलाउने नचलाउने पार्टी प्रधानमन्त्रीले चलाउने चलाउने भन्ने प्रश्न उठाएर के जवाब दिनुहुन्छ यस्तो प्रश्न सोध्नुहोस् जुन प्रश्न यसरी जवाब दिउँ जुन जवाबहरूलाई सबै कोणबाट ठिक हो भन्ने ठाउँमा स्थिति बनास् त्यसो मन्त्रीमण्डल पुनर्गठन आजको आवश्यकता हो कि तपाईँहरूले त एउटा निर्णय गर्नु भएको छ पार्टीको बैठकले गरेको छ के केन्द्रीय सङ्घीय मन्त्री परिषदको पुनर्गठन गर्ने कुराको सन्दर्भमा प्रदेश को, को सन्दर्भमा पनि व्यापक रूपमा परिवर्तन गर्ने कुराहरू पनि गरेकै छ अब त्यसै गरी विगतका त्रुटि कमजोरीहरू जुन भएका छन् त्यसलाई सुधार्ने कुरा पनि गरेको छ अब पार्टी एकीकरणका बाँकी कामहरू छिटो सम्पन्न गर्ने कुरा पनि गरेको छ विभिन्न भी कमिटीमा रिक्त रहेका ठाउँहरू पूर्प पुरत, गर्ने कुरा पनि गरेको छ विगतमा भएका कतिपय अनुचित कामहरूलाई सच्याउने कुरा पनि गरेकै छ त्यस हुनाले सबै कुराहरू सच्याएर मुख्यमन्त्रीहरू पनि फेरबदल हुन्छ परिवर्तन सबै कुराहरू आज यहीँबाट भन्न थाल्यो भने अनि भोलिदेखि मुख्यमन्त्रीले काम गर्न सक्नु होला

होइन के के गर्नुपर्छ पार्टीको कमिटीको बैठकमा छलफल हुन्छ छलफलमा नै हामी के गर्नुपर्ने हो त्यो कम्युनिस्ट पार्टीको निर्णय त्यो निर्णयको पालना हुनुपर्छ त्यो निर्णयबाट पछि हट्न पाइँदैन पार्टी अब त्यो निर्णयमा यथावत रहन्छ पार्टी त्यो निर्णयको पालना गर्ने कुरामा अगाडि बढ्छ त्यसमा तलमाथि हुँदैन पार्टीको महाधिवेशन पार्टीले पर्छ नीति र नेतृत्व पनि परिवर्तन हुन्छ नेपाल कम्युनिस्ट पार्टीको आगामी महाधिवेशनमा नीति त हामीले कतिमा बहस हुन्छ छलफल हुन्छ र कुन कुन नीतिमा परिवर्तन गर्नुपर्ने हो हाम्रो जस्तो सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि हामीले समाजवादको नेपाली रूप नेपाली मोडेलको बारेमा नि बहस गर्नुपर्नेछ नेपाली समाजको प्रधानमन्त्री विरुद्ध कोसँग छ भन्ने कुराको अझै प्रष्ट किटान गर्नुपर्नेछ र तपाईँ जहिले पनि सुनिरहनु भएको छ कि नेपालमा यो दलालहरू दलाल पुँजीवाद हाबी भयो र माफियाहरू हाबी भए अझै डन संस्कृति हुर्केर गयो त्यस्ताहरूसँग साँठ गाँठहरू नेताहरूको देखा पर्न थाल्यो यसैले विकृति विसङ्गति बढायो भनेर त सुनुपर्छ नि त्यसैले पहिले हाम्रो वर्गीय रूपमा नै भन्ने हो भने हाम्रो अन्तर्विरोध कोसँग छ त हिजोको समयमा राजतन्त्रसँगको अन्तर्विरोध प्रधान थियो सामन्तवादसँगको अन्तर्विरोध प्रधान थियो र सामन्तवादसितको अन्तर्विरोध समाधान भयो देश अब पूंजीवाद को पैल्व चरण में प्रारंभिक चरण में प्रवेश कर सजवादी क्रांति को आधार तैयार करने काम में हम जुटने बनी तर हमारा ये नीति र काम के समाजवाद को आधार हम तैयार शिक्षा को पूर्ण जस पूर्ण जसो भन सकता निजीकरण भैर शार्मिक क्षेत्र का विद्यालय जिस प्रोत्साहन दिखने हो तो दिने काम भई रह छनो जबकि शिक्षा मानस को नैसर्गिक भित्र पर्द मौलिक हक भीत भने त्यो प्रदान लागि हामीले के कदम चालिरहेका रहें स्वास्थ्य मान्छेको नैसर्गिक अधिकार व भनौं मौलिक हक भी भने त्यो प्रदान के गरिरहेका कर रोजगारी मान्छेको मौलिक हक भने रोजगारी र को निम्ति के जनता जनताको गास बास कपास शिक्षा स्वास्थ्य रोजगारी का यी छा समस्या का समस्या हैन जनताको बहुदलीय जनवाद पार्टीको मूल नीति हो अलग समाजवाद उन्मुख जनता को जनवाद ना हमी को राजनीतिक कार्यदिशा हो तो कार्यशा को बाटो में अगड़ी बढ़ने हो अ जनता को बहुदल जनवादी में फेरी नया विवाद नया फाटो लियाने काम करने होदन भंडारी को जनता को बहुदलीय जनवाद पार्टी ने छोड़ जन जनता को बहुदलीय जनवाद जो हमने जो ग्रहण करे पूर्व माओवादी को तब इक्कीस सौ शताब्दी को जनवाद भर जिस अगर दुट को हमी विशेषता ग्रहण करने हो समृद्ध बनाने हो रहा नया चरण में हमें कस्तु कि हम सजवादी क्रांति को कुछ चरण में छाई प्रश्न किटान कर सजवाद को आधार तैयार करने हो तेस को निति हमी बहुदल प्रतिस्पर्धा को बाटो में अगड़ी बढ़ी रहने सजवाद को धेर उद्देश्य साकार पार को जुटी रहने क्या योग ध्यान में राखर र जनता ने लोकतांत्रिक हक अधिकार को पूर्ण उपभोग लोक करने लोकतांत्रिक क्षेत्र आचरण अवलंबन करने इसको सुनिश्चितता करने कुछ होने पर्द अरु कोई बड़ने वाला छेन ये कम्युनिस्ट पार्टी ने मत्र सी कृतिपय को दिमाग में कम्युनिस्ट पार्टी तानशाही लाद अधिकवाद लाद भो हो होना कम्युनिस्ट पार्टी सब भाग लोकतांत्रिक पार्टी हो ये बुझ् पर्द लोक जनता हो

एक अरबको राम्रो व्यवस्थापन त्यस व्यवस्थापनको कमजोरी रहेको देखिन्छ पक्कै पनि नभए एक अरबको मैले सोध्दै थिएँ कतिवटा परिवारलाई कति महिनासम्म खुवाउन सकिन्थ्यो भन्नुहोस् त राम्ररी किनभने अहिले त हामीले हाम्रो देशमा सबै गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण दुईवटा कुरा मैले पटक पटक उठाउने गरेको छु यो राष्ट्रिय परिचय पत्र वितरण अविलम्ब गर्नुपर्ने एक अर्को गरिबी पहिचान पत्र अविलम्ब गर्नुपर्ने र मान्छेहरूको यथार्थ विवरणहरू चाहिँ प्लास्टिक परिचय पत्रभित्र राख्नै पर्ने त्यो भइसकेपछि अनि त्यसपछि त्यो अहिलेको विशिष्ट अवस्थामा त्यसले मात्रै काम गर्दैन किन भन्दाखेरि हिजो रोजगारी भएका मान्छेको रोजगारी चलिरहेको छैन यदि घर भाडाबाट उसको जीवन गुजारा भइरहेको छ भने घर भाडा अहिले उठ्ने स्थिति

पात्र कम्युनिस्ट पार्टीको नेतृत्व गर्छु भनेर क्षमता छैन तपाईँसँग अनि अनि बाटामा मान्छेलाई उकासदै मुखबाट प्याट प्याट निस्किहाल्छ माधव नेपालको मुखबाट जति उकास्यो पनि निस्किनेवाला छैन त्यस भए महाधिवेशनमा तपाईँ र प्रचण्डको बिचमा सहमति हुन्छ सहकारी हुन्छ फेरि यस्तै यस्तै कुराहरू गर्नुहुन्छ फेरि एउटा कहिले सोधिदिनुहुन्छ कहिले अर्को एउटा जवाबन्धन होइन जनता जान्न चाहने कुनै कुरा छ र सबै थोक जान्न चाहन्छ सबै थोक जान्न चाहन्छन् भविष्यको कुरा पनि जान्न चाहन्छन् विगतको कुरा पनि जान्न चाहन्छन् आन्द्रा भुडि पनि जान्न चाहन्छन् अनि जान्न पनि चाहन्छन् अनि धारे हात पनि लाउँछन् किन बोल्यो होला भनेर फेरि निन्दा भस्ता पनि गर्छन् अहिलेको अवस्थामा तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री बन्नको लागि पार्टी अध्यक्ष बन्नको लागि पनि प्रस्ताव ल्याउनु भएको थियो तपाईँले मान्नु भएन तपाईँले भन्नुभयो म प्रचण्डसँग सहकारी तोड्दिनँ भनेर भन्नुभयो आज तपाईँ प्रचण्डसँग सहकारी गरिरहनु भएको छ यो सहकारीले कहिलेसम्म रहन्छ क्या तपाईँ त संविधानमा त आउँदै आउनु भएको छैन संविधानका विशेषताहरूको बारेमा छलफल गर्नुपर्ने मे, मे, मेरो ती सबै नेताहरूसँग सहकार्य चलिरहन्छ जो आन्दोलनको हितमा काम गर्नुहुन्छ सही विचार सही नीति र सही विधिको आधारमा अगाडि बढ्नुहुन्छ जो कम्युनिस्ट आचरणहरू अवलम्बन गर्नुहुन्छ र कम्युनिस्ट आदर्शको निम्तिलाई पछ्याएर रहनुहुन्छ यो पार्टीको हित र कल्याणको निम्ति समर्पित हुनुहुन्छ उहाँहरू सबैसँग मेरो एकता र सहकारी चलिरहन्छ प्रचण्डसँग चलिरहन्छ किन चल्नु प्रचण्डसँग मैले झगडा गर्नुपर्ने कुनै कुरा छ र त्यसमा प्रचण्डले धोका धोका छ फेरि पनि दिने हो जब जब विधि अनुसार चल्नुपर्छ पार्टी भनिसकेपछि उहाँ र मेरो त राम्रो सुमधुर सम्मत हुने भइहाल्यो नि विचार मिलेपछि मन पनि मिल्छ विचार व्यवहार मिलिसकेपछि मन झन् घनिष्ठ पनि हुन्छ एक्लै अर्कालाई सम्मान गरिसकेपछि झन् ज्यादा त्यो आत्मीय पनि हुन पुग्दछ त्यति थाहा छैन र त्यसो तपाईँ र प्रचण्डको बिचमा आत्मीयता पनि मिल्यो मन पनि मिल्यो कुरा पनि मिल्यो नीति पनि मिल्यो नेतृत्व पनि मिल्यो कतिपय नीतिको बारेमा कतिपय विचारको बारेमा छलफल पनि गर्नुपर्ने होला दस्तावेज तयार गर्न बाँकी नै छ हामीले बहस गरौँला छलफल गरौँला छलफल बहसले केही फरक पार्दैन मेरो आजसम्मको अनुभवले के गरेको छ भने एट कम्युनिस्ट आदर्श में कम्युनिस्ट सिद्धांत में प्रतिबद्ध भैया व्यक्ति के बीच में अरुण कतिपय सैद्धांतिक नीतिगत कुछ कतिपय विचारगत कु मतभेद हम यात्रा में कने समस्या खड़ा करें दे विगत देखि को हम अभ्यास ने बताया त्यसो भए लागु अब संविधान दिवसको अवसर माधव कुमा नेपालजी नेपालमा तपाईँले लोकतान्त्रिक संविधान ल्याउनुभयो संविधान सभाबाट आएको उत्कृष्ट संविधान हो तर यो संविधानको आलोचना हुन थाल्यो नि यो संविधान कार्यान्वयनमा चुनौतीहरू देखियो नि माधव कुमार नेपालजी संसारको जुनसुकै देशहरूमा पनि संविधानका सामुमा अनेक चुनौतीहरू आउँछन् संविधान कार्यान्वयनको सिलसिलामा समस्याहरू आउँछन् ती चुनौती र समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ यो संविधान अपूर्ण छ अपुग छ धेरै किसिमका कुराहरू राख्नुपर्छ जनजाति आदिवासी दलित महिला मधेसीहरूको मागलाई सम्बोधन गर्नुपर्छ संविधान संशोधनमा जानुपर्छ त्यो जनमतलाई तपाईँहरू आज अस्वीकार गर्नु सक्नुहुन्छ अब अब समाजमा त दस थरीका कुराहरू आउँछन् ती दस थरीका कुराहरू आउनबाट तपाईँले ठोक्नै हुन् त्यसरी ती कुराहरूलाई चाहिँ सुन्नुपर्छ सिङ्गो राष्ट्रिय हितमा के छ त्यसलाई अवलम्बन गर्नुपर्छ त्यसरी वक्तालाई दोष नदेऊ वक्ता नेरा गंभीरता का साथ ले देश प्रति समर्पित राष्ट्र को प्रगति र उन्नति को निति समर्पित अंदका निम्ति विचार सुझाव आँच सुन्नोस् मनन कराला ग्रहण कर अगड़ी बढ़न संविधान अधूरों अपुरोन इसलिए अधुरो रो संसार संविधान भाग एक सौ भाई बड़ी चोटी संशोधन भारत अमेरिकी संविधान के अधूरो भारत में संविधान धरेंचोटी संशोधन भैया के भारतीय संविधान अधुरो अपुरो थी कहीं पर होते त्यो बेला को ज्ञान बुद्धि शक्ति संतुलन ले, जो बिंदु में पुर्ो बिंदु लेने आधार मान्नु पर्ने र तो अभ्यास को क्रम में संविधान संशोधित र त्यसलाई परिवर्तित गर्दै जानु पर्ने अपडेट बनाउँदै जानु पर्ने आवश्यकता यो संविधान भनेको अपरिवर्तनीय नै हो तर परिवर्तनशील तो परिवर्तन को नाम में यह संविधान अनि यो प्रत्येक दिन पानै पिछे संशोधन हुने पनि होइन यो बेसिकली यो संविधान ठिक छ कतिपय कुराहरू त नमिलेका पनि होलान् कतिपय कुराहरू मिलाउनु पर्ने पनि होला कतिपय कुरालाई प्रश्न पार्नु पर्ने पनि होला ती चिजहरू समयक्रममा हुँदै जान्छ तर आधा जनसङ्ख्याले यो संविधानलाई मानेको छैन जन जनजाति आदिवासी मधेसी महिला दलितहरूले त्यो कुरा मान्नुहुन्छ तपाईँ आधा जनसङ्ख्याले मानेको छैन भन्ने कुरा गलत हो कें भाख तहिधान सभा को अत्यधिक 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 बहुमत ले अर्थात जनमतले बहुमत भे जनमत होती वर्ष जनमतले अनुमोदन गो तेनाली त दलित भागें सींगो दलित मैं जे भू ते नहीं सही भाई क्या हो एउटा दलितले म मात्रै दलितको प्रयत्न गर्न सक्छु भन्दै हिँड्यो भने हुन्छ एउटै मान्ने कुनै एउटा जनजातिको मान्छेले मैले मात्रै जनजातिको प्रब्लम गर्छु भनेर भन्छ भने त्यो सही हुन्छ मलाई ल्याइएन भने उनीहरूले दलितको प्रतित्व भएन भनेर भन्नुहुन्छ जोसुकै भए पनि म खुसी हुन्छु भनेर पो भन्नु पऱ्यो हो जुनसुकै जनजातिले पाए पनि पाएको ठान्नु पऱ्यो भन्नु पऱ्यो र सबैको सन्तुलन कसरी मिलाउने भन्ने कुरामा पनि जानु पऱ्यो त्यस हुनाले यो संविधानले सबै वर्ग त जात जाति भू भूगोल क्षेत्रका सबै जनताको भावनालाई राम्रो ढङ्गले प्रस्तुत गरेको छ त्यसो हुनाले यो संविधान अधुरो छैन अपुरो छैन संविधान एउटा राम्रो दस्तावेजको रूपमा अगाडि आएको छ होइन संविधान जारी गर्दाखेरि तपाईँले सङ्घीयताको विषय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन परिकल्पना गर्नुभएको थियो त्यो कुरा पुरा भयो होइन हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भयो तर पनि हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर जन्मसङ्ग्रह किन गरेन त्यतिखेर जनताको मत किन बुझिएन भन्नेहरू पनि छन् आजको दिनमा सङ्घीयता चाहिँ हाम्रो देशमा अभिशाप भयो देश र जनताको लागि सङ्घीयताले काम गर्न सकेन वरदान बनेन महँगो भयो हरेक मान्छेहरूको हरेक किसिमको दृष्टिकोण आइरहेको छ नि माधव कसैले नेपालमा राजा आइदिए हुन्थ्यो भन्ने पनि होला कसैको मनमा मेरो परिवारको हातमा सबै मुठीमा आइदिए हुन्थ्यो भन्ने पनि होला मलाई सबैले सम्राट मानिदिए हुन्थ्यो भने पनि होला म पाइँबाद भएका मान्छेहरू पनि होला ती सबैको कुराको पछि पछि जानुभयो भने पार लाग्छ आम जनताको भावनालाई हेर्नुहोस् लोकतन्त्रका अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई हेर्नुहोस् विश्वव्यापी मूल्य र मान्यतालाई हेर्नुहोस् त्यसको आधारमा हाम्रो संविधानलाई जाँच्नुहोस् त्यो सबै कोणबाट जाँच्दाखेरि यो संविधान एउटा राम्रो दस्तावेजको रूपमा आएको छ लोकतन्त्रको यो चाहिँ परीक्षण में उत्तीर्ण भागहार अब संघीयता लागू कर प्रदेश संघ को बीच में कतिपय अधिकार बाड़फफाड़ को, को प्रष्टता छेन हो स्थानीय तह तो प्रदेश तहद्रीय तो तह तो के को बीच को अकार को कतिपय व्याख्या करूर्ने हो कतिपय कुछ के देखिश केन्द्र ने आपे अगर केंद्र कर खोजे या केन्द्र ने जिसरी अनुगमन करो नगर रहला मेरे जोड़ के भादा खेल अनुगमन प्रणाली में केन्द्रीय सरकार ने बढ़ता जोड़ दिया अनुगमन प्रणाली में जोड़ दिने को मतलब के होने कि ठीक बेठीको विश्लेषण अनुगमन कर मूल्यांकन करम प्रोत्साहित नाम दंडित करव खट्कि महत्व का दुर्गामी महत्व का ठूलठूला थुल परियोजना में ध्यान केन्द्रित करपर्यो त्यो परियो योजनामध्ये जुन अहिलेको निम्ति सबभन्दा पढ्दा लाभकारी छ सबभन्दा धेरैले त्यसको लाभ उठाउन सक्दछन् तर सिङ्गो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि उपयोगी हुन सक्दछ त्यस्ता कुराहरूमा हाम्रो ध्यान भर्ता जानु छैन मेरो जहिले पनि अहिले पनि जोड के छ भन्दाखेरि यत्रो वर्ष भइसक्यो तर यो फास्ट ट्र्याक किन मूल्य बढेको बढेकै यत्रो महँगो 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 एक सय एघार अरब भनिएको थियो त्यसको हामीले विरोध गरेका थियौँ एकानब्बे अरबमा हुनेलाई एक सय एघार अरब दिनु हुँदैन भन्ने आवाज उठाउने माध्यम म पनि हुँ आज त म सुन्दैछु बापरे बाप कहाँबाट कहाँ पुगिसक्यो त्यो डेढ पाउने दुई खरबको स्थितिमा पुगिसकेको छ त्यसै गरी त्यो निजगढको विमानस्थलको बारेमा दसवटा पाखाडाहरू आइरहेको छ दसवटा समस्याहरू सृजना गर्न खोज्दैछन् ढिलो बनाउने काम हुन गइरहेछ यस्ता कुरामा ढिलो हुन भएन छिटो हुनु पर्यो यो अरू कुनै विमानस्थलभन्दा महत्त्वपूर्ण बनेको निजगढको विमानस्थल हो यो कुरालाई बुझ्नु पऱ्यो त्यसै गरी मान्छेका चाहिँ अरू घरमा ध्यान दिनुपर्ने कुराहरू के छन् त्यसमध्ये मेरो जोड रहेको कुरा के हो भन्दाखेरि अहिले कोरोनाको समस्याबाट पिरो पिरोलिएका जनताहरूको हकमा अहिले यो डेडिकेटेड हस्पिटल छुट्टै जेनरल हस्पिटल जेनरल बिमारीहरूको निम्ति उपचार छुट्टै एउटै ठाउँमा छ्यासमिस गर्ने काम नगर्नुहोस् दोस्रो कुरो भनेको यी बिमारीहरूको व्यवस्थापनको काम राम्ररी गर्नुहोस् र सकेसम्म छिटोभन्दा छिटो कावड ल्याउन सकिन्छ भ्याक्सिन ल्याउने काम पनि गरौँ र साथसाथै अहिले रो भोकले मरिरहेको जुन बेहाल छ अवस्था रोजगारी नभएर व्यवसाय नभएर खान नपाएर दैनिक जानदारी गर्न पाएर त्यस्ता व्यक्तिहरूको चाहिँ राम्रो फेरिस तयार गरेर उनीहरूलाई उपायको खोजी गरिदिनुहोस् बिजोग म देख्ने गर्दछु ती फेरि संविधानमा धेरै कुराहरू छन् तर कार्यान्वयन भएन मेरो प्रश्न त्यहाँनिर हो क्या माधव नेपालजी जनताले संविधान कार्यान्वयन भएको प्रत्याभूति पाउन सकेन रहेछ जनताले त्यो प्रत्याभूति पाउने गरी कुन कुन क्षेत्रमा के के ध्यान अमूर्त कुरा गरेर भएन मूर्त कामहरू गरेर जानुपर्छ होइन गणतान्त्रिक नेपालको संविधानले के शिक्षाको कुरा गरेँ एक नागरिकलाई सिपको चाहिँ तालिम दिनुहोस् भोकेसनल एन्ड टेक्निकल एजुकेसनलाई आम मान्छेसम्म पुर्याउनुहोस् री रोजगारी प्रबर्धन करोस् विदेशीर यहाँ नेपम करने काम खोजना विदेश में बहुत रिनी स्थित अंत्य कर दिखा उत्पादन में जोड़ दिवाल स्वतंत्र आत्मनिर्भर अर्थतंत्र को दिशा में अगर बढ़ा लाऊ रने यो हमी आर्थिक नीति अवलंबन करूँ जैसे आम जनता भलो करोस् अर्थात समाजवाद को धेर लक्ष्य केन्द्र बिंदु राम अब नेपालको पराष्ट्र नीतिको कुरा गर्दाखेरि हामी चिनमुखी भयौँ भनेर धेरैले भनेका छन् नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई भारतसँग सम्बन्ध बिग्रिएको छ तर प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदीको बिचमा अगस्त पन्ध्रमा एउटा संवाद भयो त्यो सम्वादलाई लिएर पनि विभिन्न किसिमको टिका टिप्पणी भएको छ लिम्बियाद्वारा लिप्रियो काला पनि नेपालको तपाईँले नक्सा जारी गर्नुभयो संविधान संशोधन गर्नुभयो अब पूर्ण एकता नेपालमा भयो तर त्यो वार्ता हुने क्रममा छ र म भनिदिउँ चिन छैन सिजिङपिङ चिनियाँ राष्ट्रपति नेपालमा आउँदाखेरि केही सम्झौता हुन सक्यो र त्यसपछि बिआरआई प्रोजेक्टबाट नेपालले कुनै लाभ लिन सकेको छ चिन र भारतको चिन र नेपालको बिचमा अनेक हुनुपर्ने सहमति सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने होइन हुन के के भएका छन् बताउनुहोस् त मलाई त्यतिकै चिनमुखी भयो चिनमुखी भयो भने चाहिँ प्रचार हामी जुन गरिरहेका छौँ नेपाल चिनमुखी पनि हुन सक्दैन र भारतमुखी पनि हुन सक्दैन नेपालले चिनको चस्मा लगाएर भारतलाई हेर्ने पनि होइन भारतको भारत चस्मा लगाएर चिनलाई हेर्ने पनि होइन हामी अरूको चस्मा लगाएर संसारलाई हेर्दैनौँ हामीसँग नेपाली चस्मा आफ्नै छ नेपाली आँखाले हेर्छौँ हामी नेपाली ज्ञान र बुद्धिले विश्लेषण गर्छौँ हामी किन नेपालीहरूमा त्यस्तो देशभक्तिको भावना छ जो देशभक्ति को भावना को सन्देश उम्रा पुर्खा हामीमा रोप्न भाग प्रत्यारोपण करना बीजारोपण करूक हमी भावना अगर बढ़ गया छो पर नीति को सन्दर्भ में प्रतिशाली अगाड़ी सारे नीति फेरी हमें समझि पर्द किसान हमें छिमेकी सब व्यवहार संतुलित बनाने दुईटला टाड़ा बनाने पर होना तर कम्युनिस्ट पार्टीसँग तपाईँको राम्रो छ नि त चिनिया कम्युनिस्ट पार्टीसँग नेपाल कम्युनिस्ट पार्टीको सम्बन्ध त अनि कोसँग त त विदेश विभाग नि कोसँग नराम्रो को छ त मेरो त भेट भएको कुराहरू भइरहन्छ भारतका नेताहरूसँग पनि भइरहन्छ सीताराम यजुजीसँग केही दिन पहिले मात्रै कुरा डिरासँग मेरो केही पहिले कुरा मात्रै भयो श्रीलङ्काको मेरो पार्टीका नेताहरूसँग मेरो कुराकानी भएको छ बङ्गलादेशका पार्टीका नेतासँग मेरो अहिले पनि यहाँ भइरहेको छ अवश्य पनि सबैसँग हुन्छ चिनसँग हुन्छ अरू देशहरूसँग हुन्छ कुन ठुलो कुरो भयो म त एक त यसै पनि नेता हुँ यस आधारमा हुन्छ दोस्रो भनेको म विदेश विभागको पार्टीको प्रमुख हुँ त्यस हिसाबले पनि हुन्छ तर मैले के पाएको छु भन्दाखेरि कसैसँग पनि सम्बन्ध छैन त्यस्तो तितो हुनुपर्ने के हो सम्बन्ध बिग्रिया छैन चिसो भएको छ त्यसलाई चिसो किन हुनु पुग्यो कारण खोज्नुपर्छ र त्यसलाई हल गर्नुपर्छ अवश्य पनि यसै सिलसिलामा तपाईँले अमेरिकाको कुरा ल्याउनु होला त्यसको नै त्यसलाई सुधार गरेर परिमार्जन गरेर गर्ने भनेर भनेकै छ

राष्ट्रिय हित अनुकूल बनाएर राष्ट्रिय हितमा आँच आउने कुनै प्रावधान छन् त्यसलाई सच्याएर पास गर्नुपर्छ प्रधानमन्त्री पारित गर्न सक्नुहुन्छ पार्टीले निर्देशन दिइसकेपछि पनि पास गर्न सक्नुहुन्छ भन्ने हो तपाईँ पार्टीको तर्फबाट जानुभएको प्रधानमन्त्रीले हो चाहनु शक्तिशाली त कम्युनिस्ट पार्टी हो यो बुझ्नु शक्तिशाली कम्युनिस्ट पार्टीभन्दा शक्तिशाली कोही पनि होइन कि यो यो यहाँ सुपरम्यान भएको पार्टी होइन तर नेपाल कम्युनिस्ट पार्टीमा त केपी शर्मा ओली नै सर्वै सर्व नेता हो उहाँले जे भने त्यही फेरि फेरि तपाईँले केपी शर्मा ओली र मेरो बिचमा फाटो ल्याउनको लागि एउटा एउटा शब्द प्रयोग गर्ने नि माधव नेपाल उक्सिहाल्छन् होइनन् दुई कौडीका होइन भने भन्लान् भने तपाईँले भनेको होइन उहाँ अब सम्मानित व्यक्ति हो इतिहास भएको व्यक्ति हो योगदान गरेको व्यक्ति हो सबैको आफ्नो आफ्नो योगदान छ त्यही भएर सबैमा त्यसमा सबैले गौरव बोध गर्नुपर्छ तर अरू नेताको अस्तित्व छैन आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीभित्र सबैको आफ्नो आफ्नो भूमिका छ सबैको आफ्नो आफ्नो योगदान छ सबैको आफ्नो आफ्नो इतिहास छ सबैको आफ्नो आफ्नो योग्यता क्षमताहरू छ अनुभवहरू छ ती सबैप्रति कम्युनिस्ट पार्टीले गर्व गर्नुपर्दछ तर तपाईँले भनेको कुरा प्रधानमन्त्री सुन्नुहुन्न त फेरि पनि धेरै समस्या छ नि त पार्टीभित्र पार्टीमा हामी छलफल चलाउँछौँ अस्ति पनि बैठकमा उहाँले भन्नुभएकै छ कि तैर को रूरा आओस् त सुझाव सलाह आओस् हम बारे में अवश्य मनन कराला ग्रहण कर राम्रा कुरा ग्रहण करें तो होनी ते आज को सचिवालय को बैठक स्थगन तह पा तो कगन भाव बैठक मैं पार्टी का अर्क अध्यक्ष कड़ो पुष्प दाल प्रसन्न ने फोन कर जानकारी कराने भो पार्टी का महासचिव विष्णु पौड़ ने मैं मैसेज पठाएर बैठक सर सूचना कर बैठक सर्नु उचित थियो माधवको नेपाल थिए संविधान दिवसको दिन आज तपाईँ नेपाली जनतालाई असोच त पार्नु बैठक बसेर के कारणले सर्नु सार्नु पर्यो बैठकमा छलफल गर्न सकिँदैन भन्ने कुरा गरेको भए राम्रो हुन्थ्यो यस्तो बैठक बोलाउने अनि चुनौती सार्दिने यो तरिका गलत हो यसको अन्त्य हुन्छ अब पार्टीभित्र अन्त्य हुनुपर्छ पार प्रचण्डले पनि त हिम्मत गर्न सक्नु भएन त अधिकार प्राप्त अध्यक्षले पनि त किन बैठक बोलाउन सक्नु भएन त कार्यकारी अधिकार प्राप्त अध्यक्ष त्यसको प्रश्नको जवाब मसँग सोध्ने होइन बाट प्रचण्डसँग सोध्नुहोस् एउटा केपी ओलीसँग सोध्नुहोस् पार्टीका दुइटै अध्यक्षलाई सोध्नुहोस् सरकारको बारेमा प्रधानमन्त्री केपी शर्मा होलीलाई सोध्नुहोस् र पार्टीको बारेमा कार्यकारी अध्यक्षलाई सोध्नुहोस् अब मैले एकछिन सोध्ने भने मसँग सरकार राख्ने कुरा सोध्नु कुराबारेमा त एउटा शीर्ष नेता हो अवश्य पनि मेरो आफ्ना धारणा हुन्छन् त्यो धारणा रहन्छन् धारणा कतिखेर व्यक्त गर्ने नगर्ने कहिले भन्ने कहिले नभन्ने कुन टाइम उपयुक्त हुन्छ टाइम कु टाइम बोल्दै हिँड्ने काम गर्ने होइन यो पार्टीलाई फुटको सङ्घारबाट बचाउन तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो यसको श्रेय तपाईँ प्रधानमन्त्री दिनुहुन्छ कि तपाईँ लिनुहुन्छ कि प्रचण्डको छ सबैको छ सबैले यदि सहमति नभइदिएको भए सिङ्गो स्थायी कमिटीलाई म धन्यवाद दिन चाहन्छु त्यसो अब पार्टी एक ढिक्का भएर अगाडि बढ्यो बढ्नुपर्छ विगतमा छ नि जुन किसिमको बाधा अर्चन अवरोध थियो अब हट्यो पार्टीभित्र हट्नुपर्छ अब सबै किसिमको असमतदारी हट्छ पार्टीभित्र सबै असमतारी हट्नै पर्छ पार्टी एक ढिक्का भएर जान्छ आगामी निर्वाचन भएर जानै पर्छ पार्टी फुट्दैन पार्टी फुट्नु हुँदैन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउन सक्नुहुन्न होइन पार्टी फुटाउने कसैले कुरा सोच्नु पनि भएको छैन फुटाउनुहुन्न भनेर किन भन्नु सोचेको भए त नहुन्थ्यो यदि सोचाइ कसैको पनि त्यो हुनु हुँदैन त्यो नै हुँदैन तर प्रधानमन्त्री भन्नुभयो दे देशी विदेशी शक्तिले यो पार्टी फुटाउन खोजेको थियो भनेर अस्तिको स्थायी समिति बैठकमा भन्नुभयो मैले सूचना छ भने थाहा दिनु पऱ्यो हामीलाई मलाई त थाहा था छैन मलाई त कम्युनिस्ट पार्टी बलियो होस् भनेर भनेको सुनेको छु कानले तपाईँहरू मिलेर जानुहोस् भनेर मैले सुनेको छु मेरो कानले तपाईँहरूभित्र के छ भने चासोसम्म राखेको सुनेको छु मैले यो कानले तपाईँहरू बिचमा फाटो पर्नुपर्छ है फुट्नुहोस् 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 भनेको त कहिले पनि मैले सुनेको छैन चिनले मिलाइदियो नेपाल कम्युनिस्ट पार्टीलाई फुटबल कसले भन्छ चिनले मिलाउने मिला चिनले मिलाउने चिनले फुटाउने पनि कहीँ हुन्छ हेर्नुहोस् यो अरूले गर्ने होइनन् एउटा कुरा बुझ्नुहोस् कुनै पनि चिजको अन् त्यो विकासको त्यसको आफ्नै आन्तरिक कारण प्रमुख हुन्छ बाह्य कारण जहिले पनि गौण हुन्छ यही कुरा नबुझ्दाखेरि मान्छेहरू बाहिर भौँतारिन्छन् बाहिर भौँतारिने होइन कुनै पनि चिजको विकास वा विनाशको मूल कारक तत्त्व भनेको त्यहीँभित्र अन्तर्निहित हुन्छ पार्टी नेतृत्वबाट हटेको तपाईँ बाह्र वर्ष प्रधानमन्त्रीबाट हटेको दस वर्ष भयो भन्छु अहिलेसम्म तपाईँ कुनै पनि पदमा हुनुहुन्न आज खुलस्त पार्टीहरू संविधान दिवसको अवसरमा किनभने यो संविधान ल्याउनु तपाईँको महत्त्वपूर्ण भूमिका छ अब तपाईँ यो देशको प्रधानमन्त्री पार्टी अध्यक्ष बन्न सक्नुहुन्छ कम्युनिस्ट पार्टीको म ज्योतिषी हुँ अहिले दावा गर्दै हिँड्ने बेला भएको छ अहिले कराउँदै छिच्याउँदै टेलिभिजनमा भन्दै हिँड्ने बेला भएको छैन होइन समयले के माग गर्छ नेताहरूबाट परिस्थिति कस्तो विकास हुन्छ कार्यकर्ताहरूले के भन्छन् सबै कुरा सुनेर बुझेर पो समयमा निर्णय गर्ने हो त्यतिकै भन्दै हिँड्ने हो आज मलाई बताइदिनुहोस् न एक शब्दमा भन्नुहोस् तपाईँ यो देशको नेतृत्व गर्न चाहनुहुन्छ चाहनु प्रधानमन्त्री बनेर हो जसरी पनि उहाँको उक्लि हाले होकर निस्काले होने वो यो तरीका ठीक हो तो ये तरीका को विरोधी मंत्री हिरिक्का हे माधव नेपाल बेला को बोलते हिड़ने पुष्टि कर खोजुक तिवस को उपलक्ष्य में अन्तर्वार्ता दिँदै हुनुहुन्छ घोषणा गरिदिनुहुन्छ कि म अध्यक्ष हुन्छु म सबभन्दा बढ्दा काबिल छु म स्वच्छ सरकार चलाएर देखाइदिनु सक्छु देशलाई कति दिएर दे अरू भन्दा चलाइन्छु माधव नेपालको मुखबाट निस्कुस् भनेर तपाईँले खोज्नु भएको हो छ महिनापछि पार्टीको महाधिवेशन हुँदैछ त माधव नेपाल चाहिँ अवश्य पनि त्यतिखेर तपाईँले नेतृत्वको दाबी गर्नुहुन्न र अब समय र परिस्थितिलाई घुमिफिरि कति निस्किहाल्छ कि चुइहाल्छ कि भुमिट भइहाल्छ कि भनेर ठानुभएको होला तपाईँलाई संविधान दिवसको अवसरमा बधाई दिन चाहन्छु सफलताको शुभकामना दिन चाहन्छु म पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू ती सबै व्यक्तिहरू जसले संविधान निर्माण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो र यसरी यो संविधानबाट एउटा नयाँ युगको सुरुवात नेपालको धरतीमा भएको छ गणतन्त्रको नयाँ युगमा हामी प्रवेश गरेका छौँ र समाजवादको दिशामा जाने बाटो तय गरेका छौँ लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर जाने प्रतिबद्धता व्यक्त गरेका छौँ र यस संविधानले जसरी निियंत्रण सतुलन को राम व्यवस्था करना खोजे ते अनुसार राज्य का सबई निकाय स्वच्छ सुशासन को मान्यता आत्मसात कर जिम्मेवारी बोध को भावना ओतप्रवोत हो आपने ठावब भूमिका निर्वाह करते अगड़ी बढ़ीदेउन् आज ये संविधान जारी आज को, को ये पांच वर्ष पुगे छठों वर्ष में प्रवेशन में म फेरि पनि सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै बधाई धेरै धेरै शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच मा नेपाली जनतालाई पनि धेरै धेरै मेरो बधाई शुभकामना नमस्कार